यो यसको बेसिक कन्सेप्ट हामीले जानिसक्यौँ हैन कम्प्लिमेन्ट्री एंगल भनेको कस्तो एंगल हो भनेर। जस्तै म फेरि एकपल्ट भनिदिन्छु कम्प्लिमेन्ट्री एंगल भनेको कस्तो भने जस्तै यो एंगल भनेको जहिले 90 डिग्री हुन्छ हामीलाई थाहा छ र यो दुईटा एंगल जुन छ नि यो दुईटा एंगल हो यो दुईटा एंगललाई नै कम्प्लिमेन्ट्री एंगल भन्छ किनकि यो दुईटा एंगलको मेजर भनेको कति हुन्छ अलवेज 90 डिग्री हुन्छ हो त्यही हो। अब यहाँ पनि के दिएको छ भने फाइन्ड द कम्प्लिट एउटा 80 डिग्री दिएको छ यो एंगल 80 डिग्री दिएको छ अरे अब यो एंगल निकाल भनेको छ जुन चाहिँ 10 डिग्री हुन्छ। कसरी 10 डिग्री हुन्छ भने हामीले के पढेको छौं भने कुनै पनि ट्रायंगलको तीनटा एंगलको मेजर भनेको 180 डिग्री हुन्छ। यो 90 भइगयो भनेपछि अब 180 हुनलाई यो दुईटाको सम फेरि 90 हुनु पर्यो हो त्यही कन्सेप्ट युज गर्ने हो। अब यहाँ हेर्नु ल जस्तै अब ए मा के दिएको छ भने 80 डिग्री दिएको छ हैन ए मा 80 डिग्री दिएको छ भनेपछि अब सोलुसन लेख्ने 80 डिग्री भनेको वान एंगल इक्वल्स टु 80 डिग्री। अब कम्प्लिमेन्ट्री एंगल निकाल्ने कम्प्लिमेन्ट्री एंगल भनेको 90 डिग्री माइनस गिवन एंगल 90 डिग्री माइनस 80 डिग्री भनेपछि 10 डिग्री यसरी निकाल्नु एउटा दिएको गर्ने अनि अर्को फर्मुला लाएर निकाल्दाखेरि सजिलै निस्किन्छ। अब बी नम्बरमा के दिएको छ 58 डिग्री दिएको छ 58 डिग्री दिएको भनेपछि सल्युसन लेख्ने कम्प्लिमेन्ट्री एंगल लेख्ने एंगल इज इक्वल्स टु 90 डिग्री माइनस 58 डिग्री गर्ने 90 डिग्री माइनस 58 डिग्री भनेको कति हुन्छ 32 डिग्री यसरी निकाल्ने। अब यहाँ क्वेसनमा दिएका छन् कि सबै जस्तै 1 डिग्री दिएको छ 75 डिग्री दिएको छ 25 35 1 डिग्री दिएको छ सबै त्यसरी नै गर्ने केही नछाडिकन गर्ने तपाईँ यही पाराले गर्दैन डाइरेक्ट कम्प्लिमेन्ट्री एंगल लेख्ने 90 माइनस गिवन एंगल लेख्ने देयरफोर टु एंगल्स भनेर यसरी लेख्दिनु लास्टमा राम्रो लेख्न भन्छ भने 10 डिग्री एन्ड 80 डिग्री यहाँ पनि देयरफोर टु एंगल्स आर 32 डिग्री एन्ड 58 डिग्री भनेर लेख्नु यसरी एकदमै सजिलो छ यो गर्न। अब सो द्याट क्वेसन गरौँ ल यसकै खालको अब सो द्याट क्वेसन छ यहाँ सो द्याट भनेको चाहिँ के हो भने जस्तै अब एलएचएस र आरएचएस इक्वल देखाउनु भनेको क्या cos 35 डिग्री इज इक्वल्स टु sin 55 डिग्री भनेको छ। जस्तै हामीले यहाँ के याद गरौँ भने जस्तै sin 90 डिग्री माइनस थीटा भन्यो भने cos डिग्री हुन्छ हैन cos थीटा हुन्छ। जस्तै साइनले 90 लाई cos बनायो हैन थीटा चाहिँ यो आयो नि त जस्तै यहाँ sin 90 डिग्री माइनस 55 डिग्री छ भने यो कति हुन्छ sin 90 ले cos बनाइन्छ अनि यो 55 डिग्री हुन्छ नि हो त्यस्तै। अब यो पनि त्यस्तै कन्सेप्ट लाउने जस्तै एलएचएस लिने cos अब 35 लाई कसरी लेख्न पाइन्छ 90 मा कति माइनस गर्यो भने 90 डिग्री माइनस 55 डिग्री गर्यो भने कति हुन्छ cos 35 आउँछ नि हो त्यसमै लेख्न पाइएन त। जस्तै 2 छ भने 2 लाई कसरी पनि लेख्न पाइयो 1 मा 2 माइनस 1 लेख्न पाइयो हैन 2 माइनस 1 2 माइनस 0 भनेकै 2 भयो 3 माइनस 1 भनेको 2 भयो 4 माइनस 2 भनेको 2 लेख्न पाइदैन त हो त्यस्तै इक्वल्स टु मा त्यस्तै cos 90 डिग्री माइनस 55 डिग्री भने 35 डिग्री। अब cos 90 माइनस थीटा छ भने के हुन्छ sin थीटा आई प्रुफ गरियो इजी छ नि। अब बी को पनि हेरौँ ल बी मा के भनेको छ भने sin 26 डिग्री इज इक्वल्स टु cos 64 डिग्री छ हैन। अब एलएचएस लिने इज इक्वल्स टु sin 26 डिग्रीलाई cos मा निकाल्नु छ भने चाहिँ sin 26 डिग्री लेख्ने 26 डिग्री भनेको 90 मा कति घटाउने sin 90 डिग्री माइनस 64 डिग्री sin भनेको cos भइगयो 64 डिग्री इज द एन्सर sin 90 cos थीटा हो नि त यो भनेको त सी। अब सी को क्वेसन हेरौँ सी मा के छ भने sin 15 डिग्री इज इक्वल्स टु cos 75 डिग्री यो पनि त्यस्तै इज इक्वल्स टु sin 90 माइनस 75 डिग्री भनौँ न भनेपछि sin 90 भनेपछि cos 75 डिग्री आयो। अब
अब एउटा एउटा गरिदिन्छु, धेरै रहेछ इक्वेसन। अब सेक र टेनवाला एउटा गरिदिन्छु अनि टेन र कटवाला एउटा गरिदिन्छु ल। जस्तै ईको गरौँ यहाँ हेर्दै जानु ल। सेक 32 डिग्रीलाई सेक 31 डिग्री इज इक्वल्स टु कस सेक 59 डिग्री निकाल्नु छ भने चाहिँ एलएचएस लिने। एलएचएस लिएर के गर्ने भने सेक 31 डिग्रीलाई कसरी लेख्नु पायो भने सेक 90 डिग्री माइनस 59 डिग्री लेख्न पाइयो। सेक केमा चेन्ज हुन्छ, कस सेकमा चेन्ज हुन्छ नि त। कस सेक 59 डिग्री यो कस्तोमा चेन्ज हुन्छ भन्ने फर्मुला तपाईँहरूलाई याद छँदैछ होला होइन। मैले भन्ने पर्न अर्को टेनवाला सिकाइदिन्छु एउटा, अरू सबै आफै गर्नु। यस्तै छ कि साइन कस सेक कस सेक टेन र कटमा त दिने उनीहरूले क्वेसनले। अनि एलएचएस लिने टेन 90 माइनस 35 डिग्री भनेको 10 90 माइनस थीटा भनेको कट थीटा कट 55 डिग्री। अब यो कसरी चेन्ज हुन्छ के हुन्छ भनेर याद गर्नु अप्ठ्यारो भयो भने अप्ठ्यारो नमान्नु, म सिकाइदिन्छु ल। यहाँ कसरी याद गर्नु भने जस्तै साइन भनेको केमा चेन्ज हुन्छ, कसमा चेन्ज हुन्छ है जहिले रिभर्स। अनि कस सेक छ भने यहाँ पछाडि के छ, सेकमा चेन्ज हुन्छ क्या यसरी। अनि अर्को भनेको कट थीटा केमा चेन्ज हुन्छ, टेनमा चेन्ज हुन्छ। यो चाहिँ कस्तो हो भने स्क्वायरवालामा छ क्या। यो चाहिँ साइन कसमा चेन्ज हुन्छ, कस साइनमा चेन्ज हुन्छ, सेक कस सेक सेकमा चेन्ज हुन्छ, अनि कट र टेनमा हुन्छ। यो सबैले हामीले पढेकै छौँ ल। यति नै अब यसको र यो चाहिँ याद गर्नु। यो याद गरेपछि त यो आइहाल्छ। यसको त मैले तपाईँले बिर्सिनु भयो भने नि योवाला प्रुफ अगाडि गराइदिएको छु त। जस्तै यो एकताल यो 90 डिग्री लिँदा यो एङ्गलको रेस्पेक्टमा, अनि अर्को भनेको 90 माइनस थीटाको एङ्गलको रेस्पेक्टमा पनि प्रुफ पनि देखाइदिएको छु। त्यो जरुरी छैन, तर पनि यो याद गर्नुभयो भने यता सजिलै आउँछ क्या। के हेर्ने भने जस्तै क्वेसन 35 डिग्री छ भने त यो चेन्ज भएको छ नि त साइन। यो चेन्ज गराउनु त 90 डिग्री हामीले ल्याउनै पर्छ। अब यो 35लाई कसरी लेख्न पायो, 90 डिग्री माइनस 55 डिग्री भनेको कति 35 डिग्री होइन त। 35 डिग्रीलाई 90 माइनस 55 डिग्री लेख्न पाइँदैन त, पाइहाल्छ। जस्तै 3लाई 2 + 1 पनि लेख्न पाइयो, 4 - 1 पनि लेख्न पाइयो होइन, 6/2 पनि लेख्न पाइयो। आफ्नो इजिकल्स टु उता त जसरी लेख्न पाइयो, किनकि एन्सर त हो नि त। ए इजिकल्स टु ए हुन्छ नि त। इक्वल्स टु भनेको त यता जति छ यसको बराबर त्यही त हो नि, हो त्यही कन्सेप्ट युज गरेको क्या।